इस कार्यक्रम का प्रायोजक एंटरटेनमेंट प्राइवेट लिमिटेड न्यू रोड काठमांडू। नमस्कार, बीएमएसडी टेलिभिजन को मनोरंजन समाचार में यहाँ हार्दिक स्वागत गर्छु। म किरण गिरी। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। नेपाली चलचित्रको खराब व्यापार, चलचित्र जुझ्नु पनि रहेको विज्ञहरूको भनाई। आचलले पत्रकारहरूसँग माफी मागेपछि पल शाह आक्रोशित। पूजा शर्माको सम्हालिन्छ कहिले मनको घोषणा। दर्शकवृन्द, अब मनोरञ्जन समाचार विस्तारमा। मनोरञ्जन समाचारको सुरु गरौँ समग्र नेपाली चलचित्र प्रदर्शनको एक विडम्बना सम्बन्धी प्रसङ्गबाट। नेपाली चलचित्र चल्दैनन् भन्ने कुरा अब नयाँ रहेन। वर्षभरि प्रदर्शन हुने 90 भन्दा बढी चलचित्र मध्ये 2-3 वटाले मात्रै चर्चा योग्य व्यापार गर्छन् भने अरू 2-4 वटा चलचित्रले लगानीसम्म उठाउँछन्। नेपाली चलचित्र किन चल्दैनन्? यसका विभिन्न कारण छन्। नेपाली चलचित्र नचल्नुको एउटा प्रमुख कारण निकै सानो बजारमा साताको 2-3 वटा चलचित्र एकसाथ प्रदर्शन हुनु पनि हो। यसरी चलचित्र जुझ्नुमा धेरैले निर्माताहरूलाई जिम्मेवार मान्छन्। निर्माता दिपेन्द्र का अनुसार चलचित्रको बजार नबुझेका निर्माताहरूकै कारण व्यावसायिक चलचित्र निर्माताहरू समेत मर्कामा परिरहेका छन्। निर्माता रेग्मी भन्छन्, माघ 18 गते शुक्रबार प्रदर्शनका लागि चलचित्र रणवीरले साउनमै रिलिज डेट लिएको थियो। त्यो कुरा थाहा हुँदा हुँदै पनि सोही मितिमा अन्य निर्माताले आफ्ना चलचित्र प्रदर्शन गर्ने निर्णय किन गरेका हुन् बुझ्न सकिएन। रेग्मीका अनुसार अन्य चलचित्र प्रदर्शनको मिति थाहा पाएपछि त्यही मितिमा आफ्नो चलचित्र प्रदर्शन गर्नु गलत हो। रेग्मीले चलचित्र जुद्दा नेपाली दर्शकहरू अन्यलमा पर्ने र त्यसको घाटा निर्माताले बिहोर्नु परेको बताए। चलचित्र निर्माणमा निर्माताले 1-3 करोड रुपैयाँसम्म लगानी गरेका छन्। चलचित्र निर्माणमा निर्माताले 1-3 करोड रुपैयाँसम्म लगानी गरेका हुन्छन्। उनीहरूले आफ्नो लगानी सुरक्षित गर्न सही समयमा चलचित्र प्रदर्शन गर्न पाउनुपर्छ। रेग्मीका अनुसार निर्माताहरूले सकेसम्म अस्वस्थ प्रतिस्पर्धा गर्ने चलनबाट पछि हटेर स्वस्थ तरिकाले आफ्ना चलचित्र प्रदर्शन गर्नु उपयुक्त हुन्छ। चलचित्रले लगानी उठाउनु छ वा राम्रो व्यापार गर्नु छ भने अरू चलचित्रको प्रदर्शन मिति थाहा हुँदा हुँदै चलचित्र प्रदर्शन गर्ने अहिलेको फोहोरी खेल बन्द हुनुपर्छ। यो साता रणवीर सँगै गोपी र 100 कडा 10 जस्ता आशा गरिएका चलचित्र प्रदर्शन हुँदैछन्। निर्माता तथा वितरक गोविन्द शाहीका अनुसार केही वर्षदेखि नेपाली चलचित्र जुधाउने जुन किसिमको डरलाग्दो परम्परा सुरु भएको छ त्यसले नेपाली चलचित्रलाई नै हानि पुर्याएको छ। निर्माताले आफ्नो लगानी सुरक्षित गर्न सक्यो भने मात्रै चलचित्र उद्योग सुरक्षित हुन्छ। निर्माता डुब्यो भने कहिलेसम्म ग्ल्यामरको लोभमा नयाँ निर्माताले लगानी गर्लान्? शाही भन्छन्, चलचित्र जुझ्नु भनेको कसैका लागि पनि राम्रो होइन। थोरै दर्शक र सीमित सिनेमा हल भएको नेपालको जस्तो चलचित्र बजारमा एकसाथ धेरै चलचित्र प्रदर्शन हुनुको नाफाघाटा निर्माताले नै बेहोर्नुपर्छ। त्यसको दुष्प्रभाव निर्देशक एवं कलाकारहरूमा समेत पर्ने गर्दछ। शाहीका अनुसार अहिलेको अस्वस्थ प्रतिस्पर्धा निर्माताहरू को दम्भको परिणाम हो। मेरो चलचित्रका लागि मैले चाहेको प्रदर्शनको मिति लिने बेलामा अरू चलचित्रले उक्त समय लिइसकेको थाहा पाएर धेरै पटक म ब्याक भएको छु। यस्तो अरू कसले गरेको छ? शाही भन्छन्, प्रदीप खड्का जस्ता स्टार कलाकार अभिनीत मेरो चलचित्र लभ स्टेशनको प्रदर्शन मिति सर्नुको कारण पनि त्यही थियो। त्यति बेला मैले हामी पनि बाँचौं र अरूलाई पनि बचाऊ भन्ने सोच राखेको थिएँ। त्यही भएर मैले त्यस्तो कठोर निर्णय गरेको थिएँ। चलचित्र जुदे भने त्यसले उक्त मितिमा प्रदर्शन हुने सबै चलचित्र चित्रलाई बेफाइदा हुन्छ। शाहीका अनुसार एउटा मितिमा धेरै चलचित्र आउँदा दर्शक बाँडिन्छन् अनि चलचित्र फ्लप हुन्छन्। हामी वितरक पनि केही निर्माताको यस्तो क्रियाकलाप प्रति दुखी छौ। निर्देशक हेमराज विशीको कुरा पनि यस्तै छ। एउटै समय पारेर चलचित्र उद्योगले धान्न नसक्ने चलचित्र प्रदर्शन हुँदा निर्माता मात्र होइन निर्देशक एवं समग्र चलचित्रको टिमलाई नै नराम्रो लाग्ने विशी बताउँछन्। बाध्यात्मक अवस्थाको कुरा फरक हो तर नयाँ प्रदर्शन मिति नलिई अरू चलचित्रसँग जुधाउने नियति राख्नु ठिक होइन। बिसी भन्छन्, नेपाली चलचित्र उद्योगमा अहिले यस्तै खराब प्रवृत्ति हावी छ तर कसैले पनि यसलाई आफ्नो गल्ती भनेर स्वीकार गरेका छैनन्। नयाँ निर्माताहरूले त कुरा नबुझेर चलचित्र प्रदर्शनको मिति लिन्छन् होला तर उनीहरूलाई यसका बारेमा सिनेमा हल मालिक लगायत पुराना तथा स्थापित निर्माताहरूले पनि सुझाव दिनुपर्ने हो। यहाँ अहिले जे भइरहेको छ त्यो नेपाली चलचित्रको व्यापार बुझ्नेहरूको हतका कारण भइरहेको बिसीको दावी छ। एक सातामा 2 वटासम्म चलचित्र प्रदर्शन
हुनु ठिकै होला तर चार चारवटा चलचित्र हेरिदिने दर्शक हामीसँग छन् त यो प्रश्नमा अब चलचित्र निर्माता तथा वितरक दुवै गम्भीर हुनुपर्ने समय आइसकेको छ यसमा चलचित्र निर्माता संघको पहल पनि आवश्यक छ कलाकार निर्मल शर्मा पनि नेपाली चलचित्र असफल हुनुको मुख्य कारण एउटै मितिमा धेरैवटा चलचित्र प्रदर्शन हुनु नै मान्छन् शर्माका अनुसार नेपाली चलचित्र उद्योग अहिलेकै तरिकाले अघि बढ्ने हो भने निकट भविष्यमा धेरै निर्माताहरू जोगी हुनेछन् शर्मा भन्छन् चलचित्र निर्माणमा मेहनत नगर्ने अनावश्यक फूर्ति देखाएर अरू चलचित्रसँग आफ्नो चलचित्र जुदाउन खोज्ने निर्माताको दम्भी व्यवहारमा अब परिवर्तन आउनै पर्छ शर्माका अनुसार वास्तवमा भन्ने हो भने हाम्रा धेरै निर्माताले अरूको कुरा सुनेको ग्लामर देखेको महिला कलाकारका बारेमा अनुचित कुरा सुनेको र आफूले पनि त्यस्तै मोज गर्न पाइन्छ भन्ने सोच राखेका कारणले अहिलेको अवस्था सृजना भएको हो 27 वर्ष अघिदेखि चलचित्र उद्योगमा क्रियाशील अभिनेता राजेश हमाल दर्शकको चाहना विपरीत धेरै चलचित्र प्रदर्शन हुनुलाई नै चलचित्र असफल हुनुको कारण मान्छन् विगतमा यस्तो थिएन म आफैले अभिनय गरेका कतिपय चलचित्रले राम्रो व्यापार नगरे पनि लगानी उठाएर निर्मातालाई अर्को चलचित्र बनाउन प्रेरित गर्थे हमाल भन्छन् अहिले नेपाली चलचित्र लगातार असफल हुनुको कारणका पछाडि अस्वस्थ प्रतिस्पर्धा नै मुख्य कारणका रूपमा देखिएको छ दर्शकको रुचि तथा चाहना विपरीत एउटै मितिमा धेरै चलचित्र प्रदर्शन हुनु भनेको निर्माताहरूका लागि निकै जटिल अवस्था हो एक अनौपचारिक तथ्याङ्क अनुसार यो वर्षको माघसम्म आइपुग्दा नेपाली चलचित्र उद्योगले 70 करोड रुपैयाँको हाराहारीमा घाटा बेहोरिसकेको छ यो तथ्यलाई केलाएर कसैले पनि गम्भीर रूपमा मूल्याङ्कन गरेका छैनन् निर्माताहरू डुब्दा रुने भन्दा हाँस्ने प्रवृत्ति मौलाएको छ यति हुँदाहुँदै पनि नयाँ चलचित्र निर्माण हुने क्रम रोकिएको छैन हप्तै पिच्छे चलचित्र घोषणा भइरहेका छन् करोडौं करोड रुपैयाँ आगोमा खन्याए जस्तो भइरहेको छ तर त्यसले दिने प्रतिफल भने निर्माताहरूलाई रुवाएको रुहाई छ स्थिति कस्तोसम्म छ भने कतिपय चलचित्रले पहिलो दिनको शोमा समेत दर्शक पाउँदैनन् पाए पनि पोस्टरको लगानी समेत उठाउन सक्दैनन् नेपाली चलचित्रमा हरेक वर्ष 1-1.5 अर्ब रुपैयाँसम्म लगानी भइरहेको छ तर त्यस्तो लगानीको अनुपातमा चलचित्रले 10% पनि कमाउन सकेका छैनन् आजभोलि विदेशमा चलचित्र प्रदर्शन गर्ने चलन बढेको छ यसले केही राहत त भएको छ तर सबै चलचित्रले विदेशमा प्रदर्शन हुने अवसर पाउँदैनन् लगानी अनुसारको प्रतिफल नपाउँदा पनि चलचित्रमा लगानीकर्ताको भिड लागेकै छ नेपाली चलचित्रमा लगानी बढेको बढ्यो छ चलचित्र असफल भएकै कारणले पुराना निर्माताहरू सेलाउँदै गएका छन् भने नयाँ निर्माताहरू थपिँदै गएका छन् यस्तो स्थितिमा कुनै पनि चलचित्र निर्माण कम्पनीले व्यावसायिक रूप लिन सकिरहेको छैन दर्शकबिन नेपाली चलचित्र उद्योगमा वार्षिक 2 अर्ब रुपियाँसम्म लगानी भइरहेको छ वर्षमा 100-120 वटा चलचित्र प्रदर्शन भइरहेका छन् सरदर एउटा चलचित्रमा 1-2.5 करोड 50 लाखसम्म लगानी हुन्छ यो लगानीलाई औसतमा हिसाब गर्दा 1.5-2 अर्ब चलचित्रमा लगानी भइरहेको छ ठुलो सङ्ख्यामा निर्माण भएर पनि डब्बा हुने अथवा प्रदर्शनमा नआउने चलचित्र पनि छन् चलचित्र उद्योगमा वर्षेनी लगानी थपिँदै गए पनि मुनाफा कमाउने चलचित्रको सङ्ख्या भने न्यून छ यसको मुख्य कारण चलचित्र जुझ्नु पनि रहेको यसका सरकारवालाहरूले बताएका छन् हामीले सोही भनाइका आधारमा तयार पारेको समाचार प्रस्तुत गर्यौं समग्र नेपाली चलचित्र क्षेत्रको यो प्रसङ्गसँगै लागौं अर्को समाचारतर्फ यसै साता राजधानीमा आयोजित चलचित्र दाल भात तरकारीको पत्रकार सम्मेलनमा अभिनेत्री आचल शर्माले पत्रकारसँग माफी मागिन् उक्त पत्रकार सम्मेलनको केही दिन अघि अभिनेत्री आचलले आफ्नो अन्तर्वार्ता लिन सुटिङ स्पटमा पुगेका पत्रकारलाई रित्तै हात फर्काएकी थिइन् सोही विषयलाई चलचित्र दाल भात तरकारी युनिटले आफूलाई बोल्न नदिएको भन्दै समाचार बनाइएका थिए तर आचलले उक्त कुरा अस्वीकार गरेकी थिइन् आफूले चलचित्र बाहेक अन्य विषयमा अहिले अन्तर्वार्ता नदिने बताएको उल्लेख गरेकी थिइन् त्यसपछि एक पत्रकारले आक्रोशित हुँदै हामीले कलाकारको मूड अनुसार चल्नुपर्ने हो भनेर प्रश्न गरेका थिए प्रश्नसँगै उनले कलाकारको हितका लागि राति 12 बजे विमानस्थल पुग्नेदेखि भात नै छाडेर काम गरेको भन्दै दुखेसो समेत गरेका थिए उनले पत्रकारको सम्मान गर्न आचल लगायत कलाकारलाई आग्रह गरेका थिए त्यसपछि आचलले पत्रकारसँग माफी मागेकी थिइन् उक्त कार्यक्रमको सो भिडियो र समाचार सार्वजनिक भएसँगै अभिनेता पल शाहले असन्तुष्टि व्यक्त गरेका हुन् उनले आफ्नो फेसबुकमा माफी मगाउँदैमा समस्या समाधान नहुने बताएका छन् राति अबेरसम्म काम गर्नु विमानस्थल पुग्नु पत्रकारको पेसागत धर्म भएको समेत उल्लेख गरेका छन् त्यसैले आफूले गरेका कामलाई लिएर गर्जनु उपयुक्त नभएको पलको भनाइ छ उनले पत्रकारले पनि कलाकारसँग प्रस्तुत हुने तरिका सिक्नुपर्ने आफ्नो फेसबुक स्टाटस मार्फत बताएका छन्
दर्शकबिन नेपाली चलचित्र उद्योगमा पल र आचल प्रेममा रहेको चर्चा छ। उनीहरूको जोडीलाई आँप जोडीका रूपमा समेत परिभाषित गर्ने गरिएको छ। उनीहरूले थुप्रै म्युजिक भिडियोमा सँगै काम समेत गरिसकेका छन्। तीनवटा चलचित्रमा जोडीका रूपमा प्रस्तुत भइसकेका छन्। यद्यपि यी दुवैले आफूहरू राम्रो साथी मात्रै भएको बताउँदै आएका छन्। आफूहरू प्रेममा नरहेको बताइरहँदा आचलले मागेको माफीलाई लिएर पलको मन नराम्रोसँग दुखेको छ। उनले उक्त दुःख यसो फेसबुक मार्फत व्यक्त गरेका छन्। अभिनेत्री निरुता सिंहले केही साता अघि चलचित्र हजार जुनीसम्मका लागि 5,00,000 पारिश्रमिक मागेको खबर सार्वजनिक भयो। खबरसँगै उक्त चलचित्रका निर्माताले उक्त रकम धेरै भएको भन्दै आफूले निरुतालाई लिन नसकेको बताए। निरुताका ठाउँमा सञ्चिता लुइटेललाई लिएर निर्माण टिम चलचित्र छायाङ्कनमा निस्कियो। त्यति बेला निरुता सिंह चलचित्र दाल भात तरकारीको सुटिङ सकेर मुम्बई फर्किसकेकी थिइन्। तर उनै निरुता अहिले नेपाल आएकी छिन्। नेपाल आएसँगै निरुताले चलचित्रका लागि 5,00,000 मागेको विषयमा जवाफ दिएकी छिन्। उनले उक्त चलचित्रमा पारिश्रमिकको मात्र कुरा नभएर केही प्राविधिक कुरा पनि रहेको बताएकी छिन्। उनले भनिन्, मलाई जसले जुन हिसाबले सोच्नुहुन्छ उहाँहरूको पारिश्रमिकको विषयमा त्यस्तै सोच होला। मेरो कामको कदर गर्नेलाई यति पारिश्रमिक ठिक लाग्छ होला, नगर्नेलाई बढी लाग्छ। अभिनेत्री सिंहले अगाडि भनिन्, पहिले पनि मैले पारिश्रमिक बढाउँदा निरुताले अब चलचित्र क्षेत्र छाड्छिन्, यो क्षेत्रमा टिक्दिनन् भन्थे। मलाई अहिले पनि यो क्षेत्रमा आएर जम्नु नै पर्छ भन्ने लागेको छैन। म काम गर्छु, कामको कदर जसले गर्छ उहाँले दिनुभएको छ। मलाई जबरजस्ती चलचित्रमा लिनुपर्छ भन्ने पनि छैन। अभिनेत्री निरुता सिंह अहिले चलचित्र क्याप्टेनको एउटा गीतमा नृत्य गर्नका लागि नेपाल आएकी हुन्। दर्शकबिन, अभिनेत्री निरुता सिंहको यो प्रसङ्गसँगै मनोरञ्जन समाचारमा बेला भएको छ छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाली सिनेमा हरेकको मनमा। सुपरहिट नेपाली कथानक चलचित्रहरू अब तपाईँको टेलिभिजन सेटमा। माघ 19 गते दिउँसो 1:30 बजे इकु 2। माघ 19 गते नै राति 8:30 बजे कायरा। अब त जान्दैन नि, बिचमै छोडेर। माघ 22 गते राति 8:30 बजे पिन्जडा ब्याक अगेन। माघ 24 गते राति 38 बजे चलचित्र किङ। नेपाली सिनेमा हरेकको मनमा। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग। प्रदेश एक सरकारले हाँस्य कलाकार द्वय सीताराम कटेल तुर्मुस र कुञ्जना घिमिरी सुन्तलीलाई स्वास्थ्य सद्भावना दूत बनाएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले सञ्चालन गर्ने स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमका लागि सद्भावना दूत बनाउने सम्झौता भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित एक कार्यक्रम बीच तुर्मुस र सुन्तलीलाई सद्भावना दूत घोषणा गरिएको हो। यस सम्बन्धी सम्झौता पनि भएको छ। मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकारले 1 वर्ष पूरा गरिरहँदा समृद्धि र जनसेवा नै मुख्य चाहना भएको बताएका छन्। उनले भने, स्वास्थ्य जस्तो महत्व पूर्ण विषयमा प्रदेश सरकारले जनस्वास्थ्यलाई ध्यानमा राखेर लोकप्रिय कार्यक्रम ल्याउने बताएका छन्। उनले सरकारले गति लिँदै गएको पनि बताएका छन्। प्रदेश मन्त्रालय अघि सारेको स्वस्थ जीवन कार्यक्रम अन्तर्गत सद्भावना दूत बनाई अभियानमा सहभागी गराउने सम्झौता गरिएको सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताएका छन्। उनले भने, मन्त्रालयले रोग लाग्नुभन्दा अघिको अवस्थाबारे जनचेतना दिलाउनु गर्ने कार्यक्रममा उहाँहरूको साथ खोजिएको हो। तुर्मुसले स्वस्थ जीवन नै अहिलेको आधार रहेको बताउँदै आफूहरूले गरेको सामाजिक कामको मूल्याङ्कन गर्दै प्रदेश सरकारले विश्वासकर्ता आफूहरूलाई काम गर्न थप उत्साह मिलेको बताएका छन्। तुर्मुसले आफू प्रदेश एकै बासिन्दा भएकोले यो अवसर प्राप्त हुनु सुखद भएको चर्चा गरेका छन्। दर्शकबिन, भूकम्पपछि सामाजिक कार्यमा क्रियाशील सीताराम कटेल र कुञ्जना घिमिरेलाई सरकारी स्तरबाट पनि विभिन्न जिम्मेवारीहरू प्राप्त भएको छ। प्रदेश एकको स्वास्थ्य सद्भावना दूतमा नियुक्त यो जोडीलाई सफलताको शुभकामना सहित लागौं
अर्को प्रसंगतर्फ निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्माण हुन लागेको चलचित्र समालिन्छ कैलिमनको औपचारिक निर्माण घोषणा गरिएको छ। काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा त्रिकोणात्मक प्रेम कथामा आधारित रहने चलचित्रको घोषणा गरिएको हो। यो चलचित्रमा अभिनेत्री पूजा शर्मा, अभिनेता आकाश श्रेष्ठ र नवनायक सोनम तोपदेनले शीर्ष भूमिकामा रहेर अभिनय गर्ने भएका छन्। साथमा गौरी मल्ल, सरोज खनाल र धीरेन साकेले शीर्ष भूमिकामा रहेर उनीहरूलाई साथ दिने भएका छन्। चलचित्रमा अर्जुन पोखरेल र तारा प्रकाश लिम्बूको संगीत, कविराज गहतराजको कोरियोग्राफी, महेश तवाडीको कथा रहनेछ। चलचित्रका लागि अन्य केही कलाकार फाइनल हुन बाँकी रहेको निर्माण पक्षले बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै अभिनेत्री पूजा शर्माले भनेकी छिन्, दर्शकले हाम्रो चलचित्रलाई विश्वास गर्नुभएको छ, यसैले यसपटक भने हामी राम्रो चलचित्र निर्माण गर्ने तयारीमा रहेका छौँ। दर्शकले मलाई गीतको क्यारेक्टरमा फेरि हेर्न चाहनु भएको छ, यसपटक यो भन्दा पनि विशेष भूमिकामा दर्शकले आफूलाई हेर्न पाउने बताएको छ। नायक आकाश श्रेष्ठले दर्शकको माया र टिमको विश्वासका कारण यो चलचित्रमा जोडिएको बताएका छन्। उनले राम्रो काम गर्ने भन्दै दर्शकलाई विश्वस्त हुन आग्रह समेत गरेका छन्। निर्देशक सुदर्शन थापाले दर्शकले यस अगाडि दिएको मायालाई यसपटक पनि कमजोर हुन नदिने बताएका छन्। चलचित्रले प्रेमको कथालाई बोल्ने उनको भनाइ छ। चलचित्रको छायाङ्कन युके र नेपालमा गरिने पनि बताइएको छ। फेब्रुअरी 9 यो चलचित्रको छायाङ्कन युकेमा गरिनेछ। चलचित्रको छायाङ्कनका लागि निर्देशक थापा सहितको 4 टिम मंगलबार युके उठ्दैछन् भने कलाकारको टोली फेब्रुअरीको 1 युके प्रस्थान गर्ने बताइएको छ। चलचित्रलाई अमित बस्नेतले निर्माण गर्दैछन्। चलचित्रमा परी राणा र अजित कुमार थापा सहनिर्माताको रूपमा रहेका छन् भने यो चलचित्रका कार्यकारी निर्मातामा सनिश खकुरेल रहेका छन्। दर्शकबिन, नेपाली सिने उद्योगमा प्रवेश गरेको लामो समयसम्म पनि अभिनेत्री पूजा शर्माको त्यति चर्चा भएन। चलचित्र क्षेत्रमा प्रवेश गरेको लामो समयसम्म पनि आफ्नो परिचय बनाउन नसक्दा उनी निराश थिइन्। त्यही बिचमा उनले चलचित्र प्रेम गीतको शीर्ष भूमिकामा रहेर अभिनय गरिन्। यही चलचित्रबाट उनले आफ्नो बेग्लै पहिचान बनाउन सफल भइन्। त्यसपछि केही सफल चलचित्रदेखि पूजाले यसपटक 2 अभिनेताको साथमा अभिनय गर्ने भएकी छिन्। भर्खरै निर्माणको औपचारिक घोषणा भएको चलचित्र सम्हालिन्छ कहिले मनका साथै अभिनेत्री पूजालाई सफल लाग्को शुभकामना। दर्शकबिन, यिनै खबरहरूका साथमा आजलाई भने हामी मनोरञ्जन समाचारको लगभग अन्त्यतिर आइपुगेका छौँ। अन्तिममा चलचित्र रणवीरको गीत रिलिज सम्बन्धी एउटा प्रसङ्ग। चलचित्र रणवीरको तेस्रो गीत सार्वजनिक भएको छ। यही माघ 18 गतेबाट अल नेपाल प्रदर्शनको प्रचारमा रहेको यो चलचित्रको मायामा बोलको गीत सार्वजनिक गरिएको हो। चलचित्रको यस अघि तिरिमिरी तिरिमिरी तिन तारा बोलको गीत सार्वजनिक भएको थियो। पोखरा र धम्पुसमा छायाङ्कन गरिएको यो गीतका भिडियोमा अभिनेता सुशील सिटौला र अभिनेत्री शुभेच्छा खड्काको प्रेम भाव समेटिएको छ। यो गीतको दृश्यले रणवीरका मुख्य पात्र रणवीर र उनकी प्रेमिका प्रिया बीचको प्रेम सम्बन्ध बुझाउने चलचित्रका निर्देशक गोविन्द सिंहको भण्डारी छ। यो गीतको दृश्यले रणवीरका मुख्य पात्र रणवीर र उनकी प्रेमिका प्रिया बीचको प्रेम सम्बन्ध बुझाउने चलचित्रका निर्देशक गोविन्द सिंह भण्डारीले बताएका छन्। गीतको दृश्यमा पोखराका सुन्दर स्थानलाई कैद गरिएको छ भने हालसालले पोखरामा उडाउन थालिएको हट बलुनमा पनि यो गीत छायाङ्कन गरिएको छ। सार्वजनिक गीतमा हर्कुलस बस्नेत र प्रविष्टा अधिकारीको स्वर रहेको छ। गीतमा शब्द संगीत पनि हर्कुलसकै रहेको छ। चलचित्रमा महेश पौडेलको छायाङ्कन, गम्भीर विष्ट, सुरेन्द्र बसेल र रामजी लामिछानेको नृत्य निर्देशन, राजनराज शिवाकोटी, हर्कुलस बस्नेतको संगीत, कृष्ण भण्डारीको सम्पादन रहेको छ। चलचित्रमा गोमा विष्ट थापा र दिपेन्द्र रेग्मीले संयुक्त रूपमा लगानी गरेका छन्। द्वन्द्व प्रधान प्रेम कथामा आधारित यो चलचित्रमा सुशील र शुभेच्छाका साथमा प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, भोलाराज सापकोटा, टिका पहारी, हरिहर शर्मा, नरेश पौडेल, शैलेश्वरी सिंह, जीवन भट्टराई, जगदीश रिजाल, बसन्ती भट्ट लगायतका कलाकारहरूले अभिनय गरेका छन्। दर्शकबिन, यिनै खबरहरूसँगै हामी मनोरञ्जन समाचारको अन्त्यमा आइपुगेका छौँ। मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपाली चलचित्रको खराब व्यापार, चलचित्र जुझ्नु पनि रहेको विज्ञहरूको भनाई। आचलले पत्रकारहरूसँग माफी मागेपछि पल शाह आक्रोशित। पूजा शर्माको सम्हालिन्छ कहिले मनको घोषणा। हस्त दर्शकबिन, मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ खबरका साथमा हामी उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामरामा दिपेश गुरुङ बिता चाहन्छौँ। नेपाली सिनेमा हरेक मनमा BMHD टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ।